नमस्कार, जय श्री हरि, जय श्री राधे, जय श्री स्वस्थानी माता, हर हर महादेव। सधैँको दिन झैं आज पनि श्री स्वस्थानी व्रतकथा, श्री स्वस्थानी महिमा लिएर आउने क्रममा यसपालि पनि विक्रम सम्वत 2079 सालको श्री स्वस्थानी पर्वको यो पावन समयमा माघ महात्म्यले सहित भएको श्री स्वस्थानी व्रतकथा लिएर आजको नयाँ भाग, नयाँ अध्याय लिएर म टिका पौडेल उपस्थित भएको छु। आज श्री स्वस्थानी व्रतकथाको नयाँ भाग, नयाँ अध्याय 19 हजुरहरू समक्षमा राखिनेछ। 19 अध्याय भित्रका पावन कथा प्रसंग श्रवण गरेर हजुरहरूले श्री स्वस्थानी भगवतीको कृपा आशीर्वाद प्राप्त गर्नुहोला। जतिले श्री स्वस्थानी व्रतकथालाई श्रवण गर्दै हुनुहुन्छ हजुरहरू सबैलाई, हजुरहरू कति देशभित्र हुनुहुन्छ होला, कति विदेशमा हुनुहुन्छ होला, कतिले व्रत बस्नु भएको होला, कतिले म व्रत नबसिकन यसपालि कथा मात्र सुन्छु भनेर बस्नु भएको छ भने पनि सबैलाई राम्रो होस्। हामी भगवतीसँग यही प्रार्थना, यही कामना गर्दछौँ हजुरहरूले चिताएका कामनाहरू पुरा हुन् र दुःख कष्ट पीर व्यथाहरू नाश होस्। भगवतीसँग निरन्तर हामी यो प्रार्थना गरि नै रहनेछौँ। आउनुहोस्, अब सर्वप्रथम श्री स्वस्थानी व्रतकथा श्रवण गर्नु पूर्व हजुरहरूले पनि ध्यान गर्नुहोला। यहाँ म भन्दै जान्छु, पछि हजुरहरूले पनि दोहोऱ्याउने प्रयत्न गर्नुहोला। आउनुहोस्, ध्यान गरौँ। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेतो। श्री स्वस्थानी परमेश्वर्यै नमः। ओम श्री गणेशाय नमः। ओम श्री गुरवे नमः। ओम श्री सरस्वत्यै नमः। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। सर्वप्रथम जयकारा लगाऊं। हजुरहरूले पनि मनमा नै जयकारा लगाउन सक्नुहुन्छ अथवा कमेन्ट बक्समा हजुरहरूले जयकारा लगाउन सक्नुहुन्छ, जय भनेर लेख्न सक्नुहुनेछ। श्री स्वस्थानी परमेश्वरीको जय। श्री राधा माधव भगवानको जय। अथ 19विंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि तिमी ध्यानपूर्वक सुन। यति पातलका कुरा सुनाए, अब मर्त्य मण्डलको कुरा भन्दछु। पूर्व कालमा मर्त्य मण्डलको हिमालयको दक्षिण भागमा ब्रह्मपुर नामको एउटा नगर थियो।
त्यहाँका कर्मिष्ठ ब्राह्मणहरू प्रशस्त सम्पत्ति पाई वेद पुराण आदि शास्त्र अध्ययन गरेर आफ्ना धर्म कर्मको पालन गरेर बसेका थिए। त्यही एउटा शिव भट्ट नामका अत्यन्त दीन दरिद्र ब्राह्मण पनि थिए। गरिब भए पनि तिनी लोभ मोह त्यागेका र आफ्नो सत्कर्मको पालन गर्दथे। तिनकी सती नामकी ब्राह्मणी थिइन्। ती विप्र दम्पति अनन्य प्रीतिले बसेका थिए। घरमा धन सम्पत्ति नहुनाले निकै कष्ट पनि पाए र एक दिन शिव भट्टले आफ्नी पत्नीसित भने, हे प्रिय, हाम्रो घरमा सम्पत्ति छैन, त्यसै हुनाले बारम्बार कष्ट भोगिरहेका छौं। अब सम्पत्ति प्राप्त गर्न सिद्धि गणेशको सेवा गरौं भन्ने सल्लाह गरी दुवै पति पत्नी 8 दिनको मंगलबार बिहानै उठी कष्टपूर्वक सिद्धि गणेशको सेवा गर्न लागे। यही क्रमले निकै दिन बितेपछि सिद्धि गणेश पनि प्रसन्न हुनुभयो र प्रसन्न भई दर्शन दिनुभयो र दर्शन दिएर भन्न लाग्नुभयो, हे शिव भट्ट ब्राह्मण, हे सती ब्राह्मणी, तिमी दुवैको सेवाले म प्रसन्न भए। जे इच्छा छ सो वर माग भनेर भनिसकेपछि शिव भट्टले सिद्धि गणेशलाई दण्डवत प्रणाम गरी अञ्जली जोरेर भन्न लागे, हे गणनाथ, अरु के वर मागौं? पूर्व जन्ममा नकमाएको हुनाले यस जन्ममा दरिद्री भएर कष्ट भोगिरहेका छौं, अथवा पूर्व जन्ममा केही पनि दान पुण्य गरिएन, त्यस कारणले गर्दा अहिले दरिद्री भएर कष्ट भोगिरहेछौं। अब सम्पत्ति पाउने इच्छाले हजुरको सेवा गरेका हौं, सम्पत्ति दिई कष्ट निवारण गरिदिनुहोस् भनी बिन्ती चढाए। अनि सिद्धि विनायकले आज्ञा भयो, हे शिव भट्ट, आजको 8 दिनमा मंगलबार बिहानै आई मेरो पूजा गर्नु। उसै बेला मेरो मुखेन्जी जो देखाउला त्यो घर लगी तसलामा राखी माथिबाट तसलैले छोपिदिनु। 4 दिनपछि छोपेको तसला झिकी हेर्नु सुन होइरहला अनि त्यसका प्रभावले प्रशस्त सम्पत्ति पाई सुखी हुनेछौ। तिमीलाई सम्पत्ति हुने वरदान दिए, अब आफ्नो घर जाऊ। यदि श्री गणेशजीको वचन सुनि शिव भट्ट ब्राह्मण र सती ब्राह्मणीले सिद्धि विनायकलाई दण्डवत प्रणाम गरे। अनि विनायक पनि अन्तर्धान भएपछि उनीहरू घर फर्केर आए। 8 दिन बित्यो र मंगलबार बिहानै पूजा सामग्री लिएर ती विप्र दम्पति सिद्धि विनायकको मन्दिरमा गए र उनको अगाडि एउटा लड्डु देखे। अनि दुवै पति पत्नीले नित्य जस्तै विनायकको पूजा गरेर त्यो लड्डु घर लगी तसलामा राखी माथिबाट तसलैले छोपिदिए। 4 दिनपछि छोपेको तसला झिकी हेर्दा सुनको लड्डु भइरहेको देखि प्रसन्न भएर सुरक्षित गरी राखे। उसै दिनदेखि शिव भट्ट ब्राह्मण उसै सुनका प्रभावले असंख्य सम्पत्ति पाए सुखी भए। 10 घर डुली भिक्षा मागेर खाने शिव भट्टले सम्पत्ति पाएपछि एक दिन आफ्नी स्त्रीसित भने, हे सती, पूर्व जन्ममा दान धर्म गर्न नसकेकोले यस जन्ममा कष्ट भोग्यौं। अब सिद्धि विनायकको कृपाले सम्पत्ति पनि भयो। अब यस जन्ममा दान धर्म नगरे फेरि अर्को जन्ममा दरिद्री भई कष्ट पाउनेछौं। अतः दान धर्म गरौं भनी दुवै पति पत्नी नित्यै नारायणी गंगा स्नान गरी नारायणीमा गएर गंगा स्नान गरी उही हरिहरको पूजा गरेर सुवर्ण आदि अनेक द्रव्य दान गरी घर आउँथे। यसै दानका तानमा उनले विष्णुको मन्दिर बनवाए, शिवको मन्दिर तयार गराए, सिद्धि विनायकको मन्दिरलाई जगमग तुल्याए। धेरै नै बडा बडा पोखरी खनवाए अनि वापीहरू र इनारहरू खनाए। यस्तै प्रकारले वरका, पिपलका अनि पाकडका, शमीका, आँपका, कटहरका, बडहरका, कटुसका, ओखरका, डुम्रीका अनि खस्रेताका, चिउरीका, लप्सीका वृक्षहरू रोपाए।
यस्तै प्रकारले निबुवाका कागतीका लिचीका पेडारका बगैँचा लगवाए, ठाउँ ठाउँमा नाना भाँतीका फुलका फुलबारी सजवाए। गरिब गुरुवाहरूलाई दान दिन दिन भरि भरि धेरै धेरै अन्न बाँडे। जताततै राम्रा राम्रा पाटी पौवा सत्तल चौतारा बनवाए। बाटा बाटामा अनेक ठाउँ पौशालाहरू रखवाए। ती पौशालाका नजिकै छायादार पाकडका अनि चाँपका रुखहरू रोपाए। यस्तै प्रकारले ती वृक्षका फेदमा बिसाउन चौतारा चिनवाए। अनि देवघाटका वरिपरि साधु सन्त फक्कड तीर्थयात्रीहरूलाई बास बस्न धर्मशाला बनवाइदिए। अनेक कुटीहरू बनवाए। तीर्थयात्रीहरूका लागि सदावर्त खोलिदिए। पाठशाला खोलेर विद्यार्थीहरूलाई पढाउनका लागि गुरु तथा बस्नका लागि छात्रावास पनि अनि खानका लागि भोजनालयको पनि व्यवस्था गरे। र यस्तै प्रकारले त्यस्तै अरू पनि अनेक दान धर्मका कार्य गरे। त्यसरी दान धर्म गर्नाले शिवभट्ट ब्राह्मणको सम्पत्ति झन झन बढ्दै गयो। ल हेर्नुहोस् त, हामीले यसरी आफूसँग भएको केही रुपैयाँ पैसा छ अथवा आफूसँग भएका केही चिज वस्तुहरू दान गर्दै गइयो भने जति दान गर्दै जान्छौँ त्यति नै धन सम्पत्तिहरू बढ्दै जान्छ। यो शास्त्रको मत रहेको छ। अब शिवभट्ट र सती ब्राह्मणीको घरमा झन सम्पत्ति बढ्दै गयो। शिवभट्ट ब्राह्मणको सम्पत्ति यसरी बढेपछि त्यो देखेर एक दिन शिवभट्टले आफ्नी पत्नीसित भने, हे स्त्री, सम्पत्ति मात्र भएर के गर्ने? हामी वृद्ध पनि भयौं, हाम्रा सन्तान पनि छैनन्। पछि यो सम्पत्तिको रक्षा को गरिदेला? अतः सन्तानको निम्ति फेरि सिद्धि विनायकको सेवा गरौं। यस्तो सल्लाह गरेर अघि जस्तै 8 दिनमा मंगलबार बिहानै सिद्धि विनायकको सेवा गर्न लागे। तिनका निष्कपट सेवाले विनायक पनि अत्यन्त प्रसन्न हुनुभयो र प्रसन्न भई दर्शन दिएर भन्नुभयो, हे शिवभट्ट ब्राह्मण, तिम्रो सेवाले म प्रसन्न भई, वरदान माग भन्नुभयो। त्यस्तो कृपा सुनि शिवभट्ट र सतीले अञ्जली जोरी बिन्ती गरे, हे गणनाथ, हजुरका कृपाले सम्पत्ति पायौं तर सन्तान छैनन्। त्यो सम्पत्तिको रक्षा पछि कसले गरिदेला? अतः सन्तान पनि दिनुहोस्। तिनको यस्तो प्रार्थना सुनि सिद्धि विनायकले आज्ञा भयो, हे शिवभट्ट, सन्तान पाउनका लागि तिमीले 3 वर्षसम्म लगालग माघ स्नान गर्नुपर्छ, अनि मात्र तिमीलाई म सन्तान दिन सक्छु। मकर राशिमा सूर्य सरेको दिनदेखि त्यस राशिमा सूर्य रहे सम्मका 30 दिनलाई माघ महिना भन्दछन् र ती 30 दिनमा गरिने नियम पूर्वकको नित्य स्नानलाई नै माघ स्नान या मकर स्नान भन्दछन्। जस्तै प्रत्येक दिन सूर्य उदाउँदा रातभरि चिसिएको वातावरणमा पूर्वतिरबाट आइरहेका सूर्यका ताता किरण मिसिएर उत्पन्न भएको ओसिलो तुवालोले छेकिएर सूर्य राता देखि उन्जेलको चिसो अनि तातो मिसिएको वातावरणीय समय अति नै पुण्यदायी र स्वास्थ्यवर्धक हुन्छ। त्यस्तै सूर्य दक्षिणायन भएका बेलाको अन्तिम चिसो वातावरणबाट सूर्य उत्तरायणतिर सर्दाको तातो वातावरण प्रारम्भ हुँदा चिसोमा बढ्दो तातो मिसिँदै गएको माघ महिना पनि अति पुण्यदायी हुन्छ। अरु प्रत्येक राशिमा सूर्य सर्दा प्रकृतिका भिन्न भिन्न वस्तुहरूमा सूर्यका भिन्न भिन्न प्रभाव परे झैं मकर राशिमा सूर्य सर्दा सूर्यको पुण्यदायी प्रभाव पानीमा परेको हुन्छ। यसैले माघ महिनाको माघ स्नान माघ दान अति नै पुण्यदायी हुन्छ। त्यस पुण्यले चिताएको चिज पुर्याउँछ। जस्तो ग्रहहरूमा सूर्य सर्वश्रेष्ठ छन् अनि नक्षत्रहरूमा चन्द्रमा सर्वश्रेष्ठ छन्, त्यस्तै महिनाहरूमा माघ महिना अति नै श्रेष्ठ रहेको छ। तसर्थ हे शिवभट्ट ब्राह्मण, यस मनुष्य लोकमा जो जन कामिनीहरूको कटाक्ष बाणले एकदम विद्ध भएका छैनन्, अर्थात् जो जन स्त्री लम्पट छैनन्,
त्यस्ता ती जन मात्रै मकरमा सूर्य रहँदा तलाउमा वा नदीहरूमा वा पुण्य तीर्थहरूमा श्रद्धा विश्वास पूर्वक स्नान गर्न चाहन्छन्, जोसुकैलाई कहाँ मन लाग्छ र। जो जन बिना आगो बिना यज्ञ बिना पाटी पौवा निर्माण गरी सद्गति पाउन चाहन्छन्, त्यस्ताले माघमा बस्ती बाहिरको भर्सक बहँदो जलमा बिहानै नुहाउने गरून्। यानि कि घर बाहिर कतै नदी छ भने यसरी पानी बगिरहेको ठाउँमा, अलिकति स्वच्छ सफा नदी बगेको ठाउँमा गएर स्नान गर्नुपर्दछ यो माघको महिनामा। यसो गरियो भने के हुने रहेछ, पुण्य बढ्ने रहेछ र त्यो पुण्यले हामीले चिताएको कुरा पुर्याउने रहेछ। अगाडि गएर यहाँ सिद्धि विनायकले भन्नुहुन्छ, हे शिव भट्ट, जो जन गाई भूमि सुन माणिक्य आदि दान नगरिकन नै सुन गाई आदि दान गरेको फल प्राप्त गर्न चाहन्छन् भने तिनीहरूले पक्कै पनि माघ स्नान गर्नुपर्दछ। हामीसँग धन सम्पत्ति छैन भने ल हेर्नुहोस् त, पुण्य प्राप्त गर्ने कति सजिलो माध्यम छ। माघ महिनाभरि स्नान मात्र गरियो भने पनि सम्पूर्ण सुन दान गरेको, गाई दान गरेको पुण्य हामीलाई मिल्ने रहेछ। यस्तै प्रकारले 21 दिने व्रत अनि कृष्ण व्रत र पराग व्रतले आफ्नो शरीरलाई नसुकाइकन जो स्वर्ग जान चाहन्छन् तिनीहरूले माघभरि अवश्य नदी वा सरोवर यानि कि ठुला ठुला पोखरीहरूमा गएर नुहाउन्। वैशाखमा हरिको पूजा, कार्तिकमा तपरूपी पूजा र माघमा चाहिँ तपस्या, होम अनि दान तीनवटै गरिन्छ। बराबर अर्थात हर साल यस्तो गर्ने व्यक्ति अवश्य नै अर्को जन्ममा लक्ष्मीपति राजा हुन्छ। उसलाई कैवल्य धाम प्राप्त गर्ने अर्थात मुक्ति हुने बुद्धि पनि सुझ्दछ र फेरि मृत्यु लोकमा ओर्लने हुँदैन। यानि कि फेरि बारम्बार अनि पनि जन्मनु, अनि पनि मर्नु, अनि पनि गर्भैतिर गई पर्नु, यस्तो अवस्था रहँदैन हाम्रो। त्यसैले माघ स्नानको धेरै ठुलो महत्त्व रहेको छ। यस्तै प्रकारले दिव्य दृष्टि हुनेहरूले तन मन वचनले भगवानको सेवा गर्नु भनी बताएका छन्। हे शिव भट्ट, यो भन्दा कता हो कता बेसी पुण्यदायी माघमा गरिएका तप दान स्नान हुन्छन्। इच्छा सिद्धिका लागि वा सन्तान प्राप्तिका लागि वा हरिको दर्शनका लागि वा अरू कुनै कामना यानि चाहनाका लागि काय शुद्धि गरेको व्रती भएर नुहाउनेले ती चारै प्रकारको फल पाउँछ। अदितिले माघभरि खाँदै नखाई 12 वर्षसम्म माघ स्नान गरिन्। त्यसै कारणले उनले तिनै लोक झल्काउने सूर्य जस्ता तेजिला 12वटा पुत्र पनि पाइन्। माघ स्नानको प्रभावले नै रोहिणी, सुभगा अर्थात सौभाग्यवती अनि अरुन्धती, दानशिला तथा सची साततले महलमा रूप राशिले झकिझकाउ भएर रहेकी छिन्। जसले मकरमा सूर्य रहँदा नदी वा तलाउमा स्नान गर्ने गरेको छ भने तिनीहरू यस संसारमा सफा स्वच्छताको शोभाले भरिएको सुन्दरी सुन्दरी नर्तकीहरू आँगनमा नाचिएको दियाका तातीले झलझलाकार अनि यस्तै प्रकारले सुन्दरी स्त्रीहरूले खची खचाउ भएको अनि गीत वाजाका स्वर ध्वनि भइरहेको मङ्गल कार्यहरूको विधि विधानले शोभिएको अनि यस्तै प्रकारले वेदका ध्वनिले पवित्र पारिएको विद्वान ब्राह्मणहरू विराजिएको देवताहरूको पूजाले आनन्ददायक तथा सधैँ पाहुनाको लर्को लागिरहने घरमा प्रसन्नतापूर्वक बस्न पाउँछन्। प्यारो वस्तुको त्याग र नियमको पालन गरेर जसले माघ महिनामा प्रशस्त दान दिएको छ, जसले मुरारी भगवानको पूजा गरेको छ, त्यो जन अति उत्तम अति श्रेष्ठ हो। माघ महिनाले सत्कर्मीलाई सधैँ धर्म दिन्छ र उसको पाप पखाल्दछ। सदा इच्छा पूर्ति चाहनेलाई उसले चाहेको फल दिन्छ, त्यो नचाहनेलाई ज्ञान दिन्छ।
जुन लोक ज्ञानीहरूलाई, जुन लोक वनमा बसेर तपस्या गर्नेहरूलाई, जुन लोक विष्णुका भक्तहरूलाई मिल्छ, ती लोक माघमा नित्य स्नान गर्ने जनहरूलाई सदाका लागि मिल्दछ। हे शिव भट्ट, अरू पुण्यहरूले त पुण्य भोग सकिएपछि स्वर्गबाट फर्कनु पर्छ, तर माघ स्नान गर्ने मनुष्यहरूले त कहिल्यै पनि स्वर्गबाट फर्कनु पर्दैन। जो जन माघमा स्नान गरेर दुधालु गाई वैदिक ब्राह्मणलाई दान दिन्छ, त्यस गाईका सर्वाङ्गना जति रहन्छन् त्यति 1000 वर्षसम्म त्यो जन स्वर्गमै रमाइरहन्छ। जो माघ स्नान गर्ने मनुष्य गुड सखर मुछेका तिल दान गर्दछ, जसले यी काम गर्दछ त्यसका सबै पाप पखालिएर निश्चय नै त्यो जन निर्मल भएर शोभिन्छ, किनकि सबै धान्यहरूमध्ये तिल जो छ त्यो पाप नाश गर्नेवाला हो। त्यसकारण हे शिव भट्ट, माघमा प्रयत्नपूर्वक सकेसम्म तिल दान गर्नुपर्छ। नियमपूर्वक माघ स्नान गर्नेले ब्राह्मण भोजन पनि गराउनु पर्दछ। अनि यस्तै प्रकारले ब्राह्मण भोजनद्वारा आफ्ना पितृहरूलाई तृप्त पारेर शुद्ध आत्मा भएको त्यो जन विष्णुको परम पदमा प्राप्त हुन्छ। त्यसकारण प्रयत्न पूर्वक पनि माघ महिनाकन दानले बिताउनु पर्दछ। कसैले पनि माघ महिनालाई बिना दानले बिताउनु हुँदैन। आफ्नो सावगास अनुसार विचारेर पक्कै पनि माघमा सधैँ दान गर्नुपर्छ। जो जनले माघमा स्नान गरेर ब्राह्मणहरूलाई जुत्ता कमण्डलु दान दिन्छ, त्यो जन अवश्य स्वर्गमा गएर रहन्छ। माघ स्नान रूपी उत्तम तपस्या गर्ने जन कदापि दान बिना माघ बिताउँदै नबिताओस्, किनकि त्यो दानले स्वर्ग प्राप्त हुन्छ। दानले नै स्वर्ग मिल्छ, दानले नै सुख मिल्छ, दानले नै पाप नाश हुन्छ। र यो आश्चर्यको कुरो छ कि महापातक पाप पनि माघमा गरेका दानले नै नाश हुन्छ। जस्तो सूर्यको बिना आकाश, जस्तै सन्तान बिना कुल, आचार बिना घरको शोभा हुन्न, त्यस्तै बिना दानको तपस्या शोभिँदैन। दान भन्दा अर्को पाप नाश गर्ने पवित्र वस्तु केही छैन। हे शिव भट्ट, तिमीलाई मैले माघ महिनाको महिमा बताएँ, अब माघ स्नानको गरिमा बताउँछु। माघ स्नान समस्त यज्ञ भन्दा श्रेष्ठ वा उत्कृष्ट रहेको छ, सबै प्रकारको दानको फल दिनेवाला छ र माघ स्नान सबै प्रकारका व्रत र तपस्याको समान पुण्यदायक छ। माघ स्नानको प्रभावले अति शुद्ध मन भएका मानिसहरू पितृकुल मातृकुल दुवै कुलका पितृहरूलाई स्वर्गमा थन्क्याएर अनि उज्जवल चेहरा भएका आफूहरू चाहिँ अत्यन्त राम्रा जता चितायो उतै चल्ने श्रेष्ठ विमानहरूमा चढेर स्वर्ग जान्छन्। जो मनुष्यहरू सधैँ पाप गर्दछन्, सधैँ दुराचार गर्दछन् र कुमार्गमा चल्दछन् भने त्यस्ता जन पनि, जो माघ स्नान गरेर हरिको पूजा गर्दछन् भने त्यस्ता जनले पनि ती पनि यहाँ पापहरूबाट छुट्दछन्। जो कहिल्यै साँचो बोल्दैनन्, जो सधैँ आमा बुबालाई सताउँछन्, जसको स्थिति कुनै पनि आश्रममा छैन, जसले आफ्नो कुल धर्म त्यागेका छन्, अनि जो पाखण्डी छन्, त्यस्ता जन पनि सज्जनको गति पाउँछन् र त्यस्ता जनले पनि सज्जनले पाउने गति नै पाउँछन् माघ महिनामा स्नान गरे भने। र यस्तै प्रकारले माघमा गरेका स्नानका पुण्यहरूले भवसागर त्यो व्यक्तिले तर्दछ। यस्तै प्रकारले पृथ्वी तलका पुण्य तीर्थहरूमा माघ स्नान गर्न पाउनु मनुष्यहरूलाई अति दुर्लभ छ, किनकि त्यस माघ स्नानको प्रभावले मनुष्यहरूले ब्रह्म ज्ञानीले पाउने पद पाउँछन्। यस बारेमा विचार्नु पर्ने कुनै काम छैन। हे शिव भट्ट, माघ महिनामा कल्पवास बस्नु, दान गर्नु, हरिको मन्दिरमा जानु, हरिको पूजा गर्नु, यी सब कामका पुण्य अक्षय अर्थात् ननासिने हुन्छन्। त्यसकारण यथाशक्ति यानी सावगास अनुसार मनुष्यहरूले प्रयत्नपूर्वक माघ स्नान गरेर लुगा
भरभर आउँदो मकल अनि सुवर्ण आदि दान गर्नुपर्छ। माघमा जो अन्नदान गर्छ उसलाई देवलोकमा अमृत पान गर्न मिल्छ। जो जनले सुन दान गर्दछ उसले इन्द्रको समीपमा बस्न पाउँछ। दियो अग्नि अर्थात सल्काएको मकल सुन्दर वस्त्र दान गर्ने मनुष्य सधैँ तेजस्वी भएर सूर्य लोकमा बस्न पाउँछ। यज्ञहरूले उत्तम उत्तम दानहरूले अनि उज्जवल तपस्याहरूले ब्रह्मचर्यको धारणले शुभ योगमा गरिएको पूजाले पापीहरू यस लोकमा त्यति शुद्ध हुँदैनन् जति पुण्य तीर्थहरूमा माघ महिनामा गरिएका स्नानले शुद्ध हुन्छन्। जो मनुष्य माघ महिनामा आधा सूर्य उदयको बेलामा पुण्य तीर्थहरूमा स्नान गर्दछन् भने तिनीहरू पाप गर्ने नै भए पनि तिनले नरकमा दुःख समूहको सन्ताप अनि सही नसक्नुको यातना भोग्न जानु पर्दैन। जो जन माघ महिनामा नुहाएर विष्णुको पूजा गर्दछन् भने ती जनले स्वर्ग भोग सकिएर फेरि पृथ्वी तलमा फर्केपछि पनि कल्याण मूर्त राम्रा भाग्यमानी प्रिय बोल्ने धर्मात्मा धनाढ्य शतायु राजा हुन्छन्। दन्केको आगोमा हालेको काठ समूह जसरी तुरुन्तै भस्मावशेष हुन्छ त्यसै गरी माघ स्नानले सानो वा ठुलो पापहरूको राशि बिलाउँछ। मनुष्यहरूले शरीरले बाणीले मनले पनि जानेर वा नजानेर जो पाप गरेको छ भने त्यो पाप समूह पुण्य तीर्थमा गरेको माघ स्नानले हृदयमा झल्केका विष्णुले अज्ञान नासे झैं सबै डर्दछन् अर्थात् नासिन्छन्। यदि कुनै मनुष्य आफूले गरेका पाप समूहको भोग भोगिरहेको छ र संयोगवश पनि कुनै बेला कुनै पुण्य तीर्थमा एकाएक पुगेर त्यस मनुष्यले माघ स्नान अचानकै गरियो भने पनि तुरुन्तै त्यसको त्यो पाप समूह नाश भइहाल्छ। यसबारे तिमी आफ्नो मनमा कति पनि संशय नलेऊ। हे शिवा भट्ट, विशेष गरेर यो कर्म भूमि भारतवर्षको पुण्य भूमि आर्यवर्तमा अर्थात् 750 कोश पूर्व पश्चिम लामो हिमालय र त्यस्तै 500 कोश लामो विन्ध्याचलको बीचको भूमिमा रही माघ स्नान नगर्ने मनुष्यहरूको जन्म बेकारको कहिएको छ। जस्तै सूर्य बिनाको आकाश चन्द्रमा बिनाको नक्षत्र मण्डल शोभित हुँदैन त्यस्तै हे शिव भट्ट बिना माघ स्नानको सत्कर्म शोभित हुँदैन। माघ स्नान मात्रले पनि जस्तो केशव भगवान प्रसन्न हुनुहुन्छ अरू व्रत दान तपस्याले हरि भगवान त्यस्तो प्रसन्न हुनुहुन्न। जस्तै सूर्यको तेज जस्तो तेज अरू कुनै तेज छैन त्यस्तै माघ स्नानको बराबर अरू कुनै यज्ञ आदि क्रिया छैन। तसर्थ वासुदेवलाई प्रसन्न पार्नका लागि सारा पापहरूलाई हटाउनका लागि र अन्तमा स्वर्ग प्राप्तिका लागि मानिस माघ स्नान गर्ने गरोस्, यानि कि मानिसहरूले माघ स्नान गर्ने गरून्। खूब स्याहार गरिएको हृष्टपुष्ट बलियो तर माघ स्नान नगरिएको अशुद्ध र अनित्य निन्द्य शरीरले के हुन्छ र? हड्डीहरूको ढाँचा अनि यस्तै प्रकारले नसाहरूले कसिएको मासुले लिपिएको अनि छालाले मडिएको दुर्गन्धीले भरिएको दिशा पिसाबको पात्र बुढियाई शोक अनि विपत्तिले व्याप्त रोगको घर आतुर रगत बग्ने क्षण भङ्गुर सबै दोषको आश्रय अर्काको उन्नतिले दुखी हुने अर्काको द्रोह गर्ने छुचो लोभी अनि चुगुलखोर क्रूर कृतज्ञ घमण्डी त्यस्तै क्षणिक अर्थात् केही दिन मात्रको कहिल्यै तृष्णा पुरा नहुने उद्धत दुष्ट तिनै दोष कफ वात पित्तले भरिएको अपवित्र वस्तु निकाल्ने पालयुक्त तिनै ताप दैविक दैहिक भौतिकले मोहित स्वभावैले अधर्ममा रत यस्तै प्रकारले 100 करोडौं तृष्णाले आकुल काम क्रोध लोभ यी नरकका द्वारले व्याप्त परिणाममा किरा पर्ने भस्म हुने वा कुकुरहरूको भोजन हुने यस्तो यो लाछी शरीर
यदि माघ स्नान गरिएको छैन भने व्यर्थ हो। यस्तो शरीर हाम्रो के हो? व्यर्थ हो। त्यसैले माघमा स्नान गर्नै पर्दछ। पानीमा फोका जस्तै, जन्तुमा पुतली वा धमिरा जस्तै ती माघ स्नान नगर्ने मनुष्यहरू केवल मर्नका लागि मात्र जन्मन्छन्। स्नान त हामीले जहिले गर्छौं, तर माघमा चाहिँ विशेष प्रकारको स्नान हुन्छ। कसरी भन्दा माघमा हामीले स्नान गर्दा भगवानको नाम स्मरण गरेर हरि हरि भन्दै हामीले स्नान गर्नु पर्दछ। यो के हो? विशेष स्नान हो। त्यसैले हामीले माघमा स्नान गर्दा भगवान श्री हरि विष्णुको स्मरण गर्दै, स्वस्थानी माताको हजुरहरूले व्रत बस्नु भएको छ भने श्री स्वस्थानी माताको स्मरण गर्दै हामीले स्नान गर्नु पर्दछ। यसरी बताइएको छ। अब यहाँ अगाडि बताइएको छ, विष्णु भगवानलाई नमान्ने ब्राह्मणहरू धिक्कार हो, जोगीहरूको श्राद्ध धिक्कार हो, ब्राह्मण नभएको ठाउँ पनि धिक्कार हो। जुन ठाउँमा साधु सन्त ब्राह्मण छैनन् त्यो ठाउँमा पनि नबस्नु। आचार नभएको कुल धिक्कार हो, घमण्डले युक्त धर्म धिक्कार हो। हजुरले धर्म गर्नुभएको छ, तर घमण्ड नै मात्र आफूमा आइरहन्छ। मैले त यति दान गरेँ, यति पुण्य गरेँ भन्ने यो भाव आइरहन्छ भने त्यो धर्म पनि धिक्कार हो। क्रोधले युक्त तपस्या धिक्कार हो। बिना दृढताले ज्ञान धिक्कार हो। जो बिना दृढताको ज्ञान हुन्छ त्यो बिना दृढताको ज्ञान पनि धिक्कार हो। अल्छीको शास्त्र धिक्कार हो। आफ्ना मान्यजनको श्रद्धा भक्ति नगर्ने नारी धिक्कार हो। त्यस्तै नै गुरुको सेवा नगर्ने ब्रह्मचारी धिक्कार हो। अनि नदन्केको आगोमा गरिएको होम पनि धिक्कार हो। साक्षी बिनाको निर्दोषता धिक्कार हो। अनि उपजीविका अर्थात शरीर व्यापारले जीवन चलाउने कन्या धिक्कार हो। यस्तै प्रकारले आफ्ना लागि मात्रै पकाइएको भोजन धिक्कार हो। भोजन पकाउँदा अरूका लागि पनि होस् त्यस्तो भोजन पकाउनु पर्दछ। त्यसरी अनि शूद्रका घरको भिक्षा यानि कि चन्दाले गरिएको यज्ञ धिक्कार हो। कृपणको धन धिक्कार हो। अभ्यास नगरिएको विद्या धिक्कार हो। प्रजासँग विरोध गर्ने राजा धिक्कार हो। जिउनका लागि गरिएको तीर्थ धिक्कार हो। केवल जीवन चलाउनका लागि गरिएको व्रत धिक्कार हो। झुटो यस्तै प्रकारले चुगुलखोरी बाणी धिक्कार हो। अनि सन्देहास्पद मन्त्र जप धिक्कार हो। यस्तै प्रकारले चञ्चल चित्तको वा अन्य मनस्कको जप धिक्कार हो। अवैदिकलाई दिएको धन धिक्कार हो। त्यसैले हामीले दान गर्दा वैदिकलाई दान गर्नु पर्दछ, जसले वेद पढेको होस् त्यस्तालाई दान गर्नु पर्दछ। नभए जसलाई दान गरिन्छ त्यो दान पनि धिक्कार हो। ईश्वर नमान्ने नास्तिक जन धिक्कार हो। ईश्वर मान्दैन, मनुष्य भएर आएर चाहिँ भगवान छैनन् भनेर हिँड्छ भने उसले व्यर्थैमा यो शरीर पायो, उसले जन्म मात्रै लियो। त्यस्तो शरीर धिक्कार हो। त्यस्तो जनहरूलाई धिक्कार छ। शास्त्रले पनि यसरी धिक्कार गर्दछन्। जो अश्रद्धाले गरिएको पारलौकिक अर्थात परलोक सम्बन्धी काज क्रिया छ त्यो सब धिक्कार छ। हे शिव भट्ट, जस्तै यस मृत्युलोकमा दरिद्र मनुष्यहरूको जन्म धिक्कार छ, त्यस्तै नै अरू मनुष्यहरूको पनि माघ स्नान बिनाको जन्म धिक्कार छ। यस जन्ममा पनि हामीले पुण्य कर्महरू गरिएन भने फेरि अर्कोचोटि हामी दरिद्र भएर जन्मनु पर्दछ र हाम्रो जीवन पनि धिक्कार हुन्छ। जो जन मकरमा सूर्य रहँदा सूर्य नउदाउँदै भोरैमा स्नान गर्दैन त्यो जन पापबाट कसरी छोड्ला र कसरी स्वर्ग जाला? बाहुन मारा यानि कि ब्राह्मण मारा, जसले ब्राह्मणको हत्या गर्दछ त्यस्ता हत्यारा, अनि सुन चोरुवा भनेको सुन चोर्नेवाला, अनि जाँड रक्सी धोकुवा, जाँड रक्सी मध्य यस्ता मांस आदि चाहिँ खाने गर्दछ भने त्यस्ता व्यक्ति, अनि गुरुको खाटमा सुतुवा भनेको गुरुको खाटमा सुत्नु हुँदैन। यदि त्यहाँ सुतेको छ भने पनि ती व्यक्ति पनि एकदम पापका भागी हुन्छन्। अनि पाँचौं त्यस्ताको संगत गरुवा भनेको जो ब्राह्मण मारा छ, जो सुन चोरुवा छ, जो जाँड रक्सी खानेवाला रहेको छ, अनि गुरुको खाटमा सुत्नेवाला रहेको छ, यिनीहरूको संगत गर्नेवाला जो पाँचौं रहेको छ, पाँचौं त्यस्ताको संगत गरुवा
जस्ता पापीले पनि प्रत्येक माघमा दिनहुँ मकर स्नान गर्ने गर्नाले ऊ पाप रहित हुन्छ। यस्तै प्रकारले माघ महिनामा सूर्य केही उदाएपछि जो जनले पानीमा डुबुल्की मार्दछन् ती चाहे ब्राह्मण हत्यारा हुन्, चाहे रक्षी घुड्किया हुन् वा महापतित नै किन नहुन्, त्यस्तालाई पनि माघ स्नानले पवित्र पार्छ। अरू सारा छिटपुट पापहरू र ठुला ठुला महापातक अर्थात् ब्रह्म हत्या, यस्तै प्रकारले चोरी, मद्यपान अनि गुरुपत्नी गमन र यस्ताको संसर्ग रूप पाप पनि यी सबै नै माघ स्नान गर्ने मनुष्यका भस्मीभूत हुन्छन्। माघ महिना आउन लागेको बेलामा सारा पापहरू थर थर काप्न थाल्छन्। यदि कसैले बहँदो पानीमा माघ स्नान गर्यो भने तब उसका सारा पापहरू नासिन्छन्। हामी उसका शरीरबाट बाहिरिन्छौँ अनि हामीहरू कहाँ बस्ने? यो माघ महिनामा यो माघ महिना त हाम्रो नाशकाल हो भनी ठानेर माघ महिनामा स्नान गर्न लागेका मान्छेलाई देखेर पापहरू पनि दुखी हुन्छन् र माघ स्नानले पाप खारिएका उत्तम मनुष्यहरू आगो झैं चहकिन्छन्। माघ स्नानले सारा पाप छुटेका मनुष्यहरू मेघबाट मुक्त भएको चन्द्रमा झैं चम्कन्छन्। गिलो सुकेको सानो ठुलो वा बाणी मन कर्मले गरिएको सबै पापलाई माघ स्नानले नै आगोले समिदालाई झैं डढाइदिन्छ। जो पाप देखा जाला भनेर प्रमादवश गरिएको छ र जो पाप जानेर वा नजानिकन गरेको छ ती सब पापहरू मकरमा सूर्य रहेको बेलामा गरेको माघ स्नानले नै नासिन्छन्। माघ स्नानले निष्पापीहरू स्वर्ग जान्छन्। पापीहरू पाप खारिएर पाप रहितका भएर पवित्र हुन्छन्। हे शिव भट्ट, माघ स्नानका प्रभावले यी सब कुरा हुनमा कुनै सन्देह छैन। जसरी विष्णु भक्तिमा सबैको अधिकार छ उसै गरी माघ स्नान गर्नमा पनि सबैको अधिकार छ। यसले स्नान गर्न हुन्छ, यसले हुँदैन भन्ने कुनै नियम छैन। माघ सबैलाई स्वर्ग दिने र सबैको पाप नाश गर्नेवाला हो। यही ठुलो मन्त्र हो र यो नै ठुलो तपस्या हो। यो माघ स्नान नै पाप निखार्ने अति उत्तम ठुलो प्रायश्चित्त हो। मनुष्यहरूको जन्म जन्मान्तरको अभ्यासले मात्र माघ स्नानमा श्रद्धा भक्ति हुन्छ। हे शिव भट्ट, जसरी जन्म जन्मान्तरको अभ्यासले मात्र अध्यात्म ज्ञानको प्राप्ति हुन्छ त्यसै गरी संसार रूपी हिलाको लेप पखाल्न निपुण यो श्रेष्ठ माघ स्नान पवित्रहरूलाई पनि अझ पवित्र पार्ने हो। हे शिव भट्ट ब्राह्मण, हिमालयको दक्षिणी पहाडी प्रान्तमा रहेको त्यस देवघाटमा गरिएका माघ स्नानहरूले सारा पाप हर्दछ। 7 जन्मदेखि थुप्रिएको पाप र वर्तमान जन्ममा गरिएका भयंकर पापकन पनि नाश पारिदिन्छ। मुनिहरू जुन पापको प्रायश्चित्तै छैन भन्दछन् त्यस्तो पाप पनि पुण्य तीर्थहरूमा गरिएको माघ स्नानले नाश हुन्छ। जो जन श्रद्धाले मान सरोवरमा माघ भरि बसी त्रिकाल स्नान गर्दछ त्यो जन त मुक्त नै हुन्छ। अछोदामा माघभरि स्नान गर्नाले इन्द्रलोक प्राप्त हुन्छ। बदरिकाश्रममा माघभरि स्नान गर्नाले निष्पाप होइन्छ। नर्मदामा माघभरि नुहाउनाले सकल पाप नाश हुन्छ, दुःख पनि नाश हुन्छ, चिताएको फल पाइन्छ, मरेपछि शिवलोकको बास पाइन्छ। यमुनामा माघभरि स्नान गर्नाले सारा पाप नाशी सूर्यलोक प्राप्त गर्दछ। कोही जनले यमुनामा गएर माघभरि स्नान गर्दछन् भने उनीहरूले सूर्यलोकलाई प्राप्त गर्दछन्। यसको मतलब हामीले यसरी बुझ्नु पर्यो। यस्तै प्रकारले सरस्वतीमा माघभरि नुहायो भने सारा पाप नासिएर मरेपछि ब्रह्मलोकको बास पाउँछ। यस्तै प्रकारले विशालामा माघभरि स्नान गर्नाले चिताएको कुरो प्रशस्त पाइन्छ र त्यस स्नानले पापरूपी दाउरोको खलियोलाई डढेलोले जङ्गललाई झैं भस्मीभूत पार्छ र गर्भवासको ओहोरो दोहोरको फेरीलाई अथवा यस्तो फेरोलाई पनि समाप्त पारेर मुक्ति नै दिलाउँछ। गंगाजीमा गरिएको माघ स्नानले विष्णु लोक मिल्छ अथवा धेरै वर्षसम्म स्नान गरिरहे मुक्ति नै पनि मिल्छ भनेर भनिएको छ। सरयू, कोशी, बागमती, कमला, राप्ती अनि तिनाउ, कर्णाली, शारदा वा महाकाली, सिन्धु, सिन्ध, चन्द्रभागा,
अनि तापी, गोदावरी, गोमती, गण्डकी, भीमा, पयोस्नी अनि कृष्ण, बेडिका, कावेरी अनि तुङ्गभद्रा, ब्रह्मपुत्र, महानदी, तिस्ता, मेची र अरू पनि जो सोझै समुद्रमा मिसिने नदीहरू छन्, तिनमा पनि प्रत्येक माघ स्नान गर्ने मनुष्यहरू तबसम्मका सकल पाप विनाशिएर पछि स्वर्ग लोकको बास पाउँछन्। नैमिषारण्यमा प्रति वर्ष माघ स्नान गर्नाले विष्णुको समीपको बास र पुष्करमा माघभरि स्नान गर्नाले ब्रह्माको नजिकमै बस्न पाइन्छ। अनि यस्तै प्रकारले कुरुक्षेत्रमा माघभरि स्नान गर्नाले इन्द्रका लोकमा बास पाउँछ र देवदहमा माघभरि स्नान गर्नाले योग सिद्धिको फल पाइन्छ। मकरमा सूर्य रहुन्जेल प्रवास तीर्थमा गरिएको माघ स्नानले रुद्रको गण हुन पाइन्छ। देवकी अर्थात् देवकी मा गरिएको माघ स्नानले देवताको जन्म पाइन्छ। अनि त्रिशुलीमा गरिएको माघ स्नानले कैलाशको बास पाइन्छ। गोमतीमा माघभरि गरिएको मकर स्नानले फेरि जन्मनु पर्दैन। हेमकुटमा, महाकालमा, ओंकारमा अनि अमरेश्वरमा, नीलकण्ठको जलमा माघभरि माघ स्नान गर्नेले रुद्रको लोकमा ऐश्वर्यशाली भएर बस्न पाउँछ। कुनै पनि तीन नदीहरूको सङ्गममा माघभरि नुहाउने गरे आफ्ना इच्छा पूर्ति हुन्छन् भनेको आफ्ना इच्छा पूर्ति हुन्छ अनि जीवनमा दुःख आइपर्दैन। तर हे शिव भट्ट, गण्डकी, देवकी, त्रिशुलीको सङ्गम भएर नारायणी बनेको देवघाटको त्रिवेणीमा र गङ्गा, यमुना, सरस्वती मिलेको सङ्गम स्थान प्रयागको त्रिवेणीमा त भाग्यमानीहरूले मात्र माघभरि मकर स्नान गर्न पाउँछन्। किनकि त्यहाँको त्रिनदी मिश्रित स्थलको जल मुक्तिदाता र स्वर्गदाता अनि कल्याणदाता पनि छ। हे शिव भट्ट ब्राह्मण, यस्तै प्रकारले स्वर्गमा रहने देवताहरू पनि देवघाटको त्रिवेणीको र प्रयागको त्रिवेणीको महिमा बखानी रहन्छन्। जहाँ मकरभरि स्नान गर्ने मनुष्यहरूले अन्तमा विष्णु लोकको वा देवालोकको बास पाउँछन्। जो मनुष्यहरू यी दुवै त्रिवेणी मध्ये एकमा रहेर माघभरि नै सङ्गम स्नान गर्दछन् भने ती जन धेरै धेरै पापी भए पनि तिनले नर्क देख्नु पर्दैन। तिनीहरू सरासर वैकुण्ठ वा स्वर्ग जान्छन्। किनकि हे शिव भट्ट, उहिले ब्रह्माजीले तराजुको एकापट्टिको पलडामा समस्त तीर्थहरू, व्रतहरू, दानहरू, तपस्याहरू, यज्ञहरूका पुण्य फललाई र अर्कापट्टिको पलडामा देवघाटमा गरिएका माघ स्नानहरूको पुण्य फललाई राखेर तौले ता माघ स्नानको पुण्य फल नै भारी भयो। त्यो समयमा यसरी ब्रह्माजीले तौलिँदाखेरि जुन माघ स्नानको पुण्य फल छ त्यो पुण्य फल भारी भयो भनेको त्यो सर्वश्रेष्ठ भयो। फेरि त्यसै गरी एकापट्टि देवघाटको त्रिवेणीको पुण्य फल र अर्कोपट्टि प्रयागको त्रिवेणीको पुण्य फललाई राखेर तौलदा पनि देवघाटकै माघ स्नानको पुण्य फल केही भारी भयो। यसरी हामीले के बुझ्नु पर्यो भने देवघाटमा चाहिँ गरेको माघ स्नानले हामीलाई धेरै पुण्य मिल्ने रहेछ। यस्तो पुण्यदायी ती त्रिवेणीमा जो जन माघे सङ्क्रान्तिको अघिल्लै दिन वहाँ पुगेर उही महिनैभरि कल्पवास बसी लगातार 20 वर्षसम्म माघ स्नान गर्छन् भने तिनले सधैँको लागि कैलाशको बास पाउँछन्। यस्तै प्रकारले त्यस्तै गरी 40 वर्ष लगातार माघ स्नान गर्नेले निरन्तर स्वर्गको बास र सधैँ 12 महिना त्यही रहेर विष्णु भगवानको मन्त्र निश्चल मनले जप्दै 60 वर्षसम्म लगालग जो जन स्नान गर्दछन् तिनले त कैवल्य धामको आनन्दमय लोकमा सदाका लागि बास पाउँछन्। अनि हे शिव भट्ट, कहिले सृष्टि भो र कसरी भो अनि कहिले अन्त हुन्छ र कसरी हुन्छ भन्ने आदि र अन्तको निधो नभएकोले अनादि अनन्त कहिने 24,000 कोशको गोलाइ भएको धकधकाउँदो रापिलो आगोको गोला सूर्य र त्यसभन्दा 4.5 करोड कोश तल रहेको चिसो पानीको 12,000 कोश गोलाइको अविनाशी दह समुद्र यी दुवैलाई निराधार निरालम्ब आकाशमा आफ्नै धुरी र वृत्तमा नियमित रूपले
नियममा राखी अड्याइराख्ने त्यो कुन शक्ति हो भन्ने सोची त्यो शक्तिलाई ठम्याई त्यसलाई जान्नु नै के हो ज्ञान हो र त्यो सत्य शक्तिलाई जान्न वेद विहित सत्कर्ममा चल्नु नै सनातन प्रमुख धर्म हो। हाम्रा चालु आँखाले प्रकाशलाई र प्रकाश परेका तर नछेकिएका वस्तुलाई भ्याएसम्म देखे झैं यिनै सूर्य र समुद्रका बीचको आकाशमा रहेका तर यी आँखाले नदेखिने किन्तु मनुष्य मात्रको नाकको फेदमा भएको भ्रिकुटीको भित्र शक्ति रूपले रहेको त्यो दिव्य दृष्टि जुन विराट स्वरूपको दर्शनका लागि एकछिन मात्र श्री कृष्णले आफ्नो योग बलले अर्जुनको दिव्य दृष्टिकन उगारी दिए झैं आफ्नै तपस्याले उघारिएका दिव्य दृष्टिले मात्रै देखिने स्वर्ग नर्क आदि लोक देख्नलाई चाहिने कहिलेकाहीँ यिनै आँखामा झिलिक्क गर्ने दिव्य दृष्टि उघार्न गरिने स्वप्रयास नै तपस्या हो र त्यस तपस्यामा चाहिने साधन सूर्य तेजमा अविचल मन अड्याइराख्ने ध्यान नै योग हो। यी सबै सत प्रयास सिद्धिका लागि आवश्यक पर्ने पहिलो प्रयास शरीर शुद्धि हो र शरीर शुद्धिका लागि चाहिने प्रारम्भिक प्रयास त्यो नित्य जुन गरिने नियम पूर्वकको मकर स्नान नै हो। यसरी बुझ्नु पर्यो। अर्थात् ज्ञान रूपी चोटामा चढ्न चाहिने लिस्नुको पहिलो खुड्किलो नै के हो मकर स्नान हो। तसर्थ हर साल गरिएको विष्णु भक्ति पूर्वकको माघ स्नानले जसरी ती माघ स्नान गर्नेहरूलाई मरेपछि शिवलोक इन्द्रलोक सूर्यलोक पुर्याउँछ र त्यही चिरस्थायी वासस्थान दिलाउँछ त्यसरी नै यसै लोकमा पनि सन्तान चाहनेहरूलाई सन्तान अनि सुख चाहनेहरूलाई सुख शान्ति पनि दिलाउँछ। जसरी उहिले 5 वटी गन्धर्व कन्याहरू आपसका सरापले प्राप्त भएको कठिन पापको फल पिशाच भएर भोगिरहेका थिए पछि लोमस ऋषिको उपदेश रूपी बाणीले नै माघ महिनामा गरिएका त्रिवेणी स्नानका प्रभावले ती गन्धर्व कन्याहरू सरापबाट आश्चर्यसित छुटे र अनि उसै बटुक प्रसिद्ध बेटासँग बिहे भयो। बिहे भएको 7 वर्षसम्म पनि सन्तान नभएर पिरिएका तिनीहरूलाई पछि फेरि लोमसले नै 3 वर्षसम्म 3 छाडे दह अक्षोदमा लगालग नियम पूर्वक मकर स्नान गराए तब तिनीहरूले 3 वर्ष बिराएर घ्यालघ्याल्ती छोराछोरी पाएका थिए। यो आश्चर्य लाग्दो कथा पनि सन्तान चाहने तिमीलाई अर्को मंगलबार म सुनाइदिनेछु। इति श्री स्कंद पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां माघ मास महिमा वर्णनम नाम 19विंशोऽध्यायः। ओम उपनयतु मंगलम वह सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भयाः अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सदनः सन्तु जीवन्तु शरदां शतं तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंगः या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। ओम श्री